विशेष गरी हाम्रो यो हजुरलाई हजुरलाई सुरुमा त हजुरलाई धन्यवाद मलाई समय दिनुभएकोमा. हाम्रो हिन्दू जुन संस्कार संस्कृतिहरू छन् विशेष गरी यो पछिल्लो जुन अब साउनदेखि लगभग हजुरको मङ्सिरसम्मको समयमा नेपाली धेरै ठुला ठुला चाडहरू हिन्दू धर्मावलम्बीहरूले मनाउने चाडहरू हुन्छन्. हाम्रो हिन्दू धर्मावलम्बी जुन हिन्दू धर्म भनेको यस्तो वैज्ञानिक धर्म छ, यसमा सुरुमा हाम्रो चाहिँ के हुन्छ नागपञ्चमी हुन्छ होइन. नागपञ्चमी भनेको एउटा चराचर जगत एउटा चाहिँ नागको रूप नागलाई चाहिँ शिवजीको एउटा बहसको रूपमा शिवजीको गहनाको रूपमा पनि लिने चलन छ. जस्तै हाम्रा चाडपर्वहरूमा एउटा यति वैज्ञानिक छ कि हामी नागलाई पूजा गर्छौँ, चराहरूलाई पूजा गर्छौँ, कागलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ होइन. त्यस्तै तपाईँको सम्पूर्ण चराचर जगतहरू सबैलाई गर्छौँ, प्रकृतिलाई पनि पूजा गर्छौँ हामी. हाम्रो वैज्ञानिकता एकदमै महत्त्वपूर्ण छ र विशेष गरी तपाईँले जुन प्रश्न सुन्नु भएको छ हाम्रा चाडबाडहरूमा विशेष गरी अब सोह्र श्राद्धको अहिले समय रह्यो. सुरुमा चाहिँ नागपञ्चमीबाट सुरु भयो. नागपञ्चमी, जनै पूर्णिमा, मातृ सम्मान दिवस, पितृ सम्मान दिवस र त्यसपछि जुन लगत्तै अब हाम्रो यो अहिले सुरु भइराखेको छ सुर श्राद्ध पितृकार्यहरू गर्ने, त्यसपछि पितृकार्य गरिसकेपछि देवी पक्ष भनेर भनिन्छ, दुर्गा पक्ष जुन दुर्गाको नवदुर्गाको पूजा गरिन्छ, आराधना गरिन्छ. त्यस पश्चात लगत्तै फेरि लक्ष्मीको पूजा गरिन्छ, भाइ पूजा गरिन्छ, आफूलाई पनि पूजा गरिन्छ, मह भनेर आफ्नो शरीरलाई आफै पूजा गर्ने. यति वैज्ञानिक छ कि सबैलाई समान रूपमा मान्नुपर्छ. यो जगत संसार यो ब्रह्माण्ड रहनको लागि सबैको उत्तिकै महत्त्वपूर्ण योगदान छ. त्यस कारणले गर्दाखेरि सबैको पूजा गर्ने चलन हाम्रो हिन्दू संस्कारमा रहेको छ. र अब हजुरले भनेका कुराहरूमा किन यसरी भयो त भन्ने विषयमा जुन हाम्रो हामी जुन म अब आफै पञ्चाङ्ग निर्णायक विकास समितिमा काम गरिराखेको छु, हामी अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिमा पनि काम गरिराखेको छु. हाम्रा धर्मशास्त्रहरू तिथि प्रदान हुन्छन् होइन, तिथि प्रदान भएको कारणले गर्दाखेरि कुन तिथिमा के गर्ने होइन, कुन तिथिमा कसरी गर्ने. जस्तै अब अहिलेको चाहिँ आश्विन कृष्ण पक्ष चाहिँ लगभग पितृपक्ष मानिन्छ, यो समयमा पितृपक्षलाई पूजा गरिन्छ. त्यस्तै तपाईँको यसपछि लगत्तै आउने आश्विन शुक्ल पक्ष होइन, शुक्ल पक्षमा चाहिँ फेरि देवीको पूजा गरिन्छ होइन, शक्तिको पूजा गरिन्छ. त्यहाँ चाहिँ विभिन्न शक्तिका देवीका रूपहरूमा पूजा गरिन्छ, महाकाली, महालक्ष्मी, महा सरस्वती होइन, विजया गरेका देवीहरू, यिनी सम्पूर्ण देवीहरूलाई पूजा गरिन्छ. त्यस्तै गरी हजुरको लगत्तै कार्तिकको कृष्ण पक्षमा के गरिन्छ, लक्ष्मी पूजा गरिन्छ, महाकाली, महालक्ष्मी, त्यो पनि एउटा देवीहरूको पूजा गरिन्छ. र हाम्रो हामीले जति भन्दाखेरि पितृसत्तात्मक भने पनि हामीले मातृशक्तिलाई पनि हामी धेरै महत्त्वपूर्ण रूपमा अगाडि बढाएका छौँ र धेरै महत्त्व दिएको छ हाम्रो धर्मशास्त्रले. धर्म र अर्को कुरा त्यसपछि लगत्तै फेरि कार्तिक शुक्ल पक्ष सुरु हुँदाहुँदै द्वितीय हुन्छ. द्वितीय भनेको भाइ टिकाको पूजा हुन्छ, भाइलाई पूजा गरिन्छ होइन, यस्तो गरेर हाम्रो चलन छ. त्यस्तै गरी दिदी बहिनीलाई पूजा गरिन्छ होइन, भाइ पूजा मात्र नभएर दिदी बहिनीलाई पनि पूजा गरिन्छ, भाइलाई दाजुभाइलाई पनि गरिन्छ होइन. त्यस्तै तपाईँको रक्षाबन्धनमा अहिले समय चाहिँ रक्षाबन्धनमा खास के हो भने रक्षाबन्धनको समयमा विशेष गरी अहिले राखी भन्ने चलन यो विशेष गरी भारतबाट आएको चलन हो. यो यसमा राखी दिदी बहिनीले दाजुभाइले लाउने चलन हो. तर खास भनेको रक्षाबन्धनको दिन गर्ने भनेको ऋषि तर्पणी, ऋषिहरूको नाममा तर्पण दिने, ऋषिहरूको नाममा पूजा गर्ने र त्यसपछि यज्ञोपवित धारण गर्ने, रक्षाबन्धन धारण गर्ने र आफैलाई सुरक्षा गर्नको लागि रक्षा कवचको रूपमा रक्षाबन्धनले काम गर्छ भन्ने मान्यता रहेको छ. यस्तरी हाम्रा चाहिँ चाडबाडहरू वैज्ञानिक छन् भन्न म तपाईँलाई भन्न चाहन्छु. विभिन्न प्रकारहरू छन्, जस्तै श्राद्धहरू यस्तो छ. यो हामीहरूले अघि तपाईँले भन्नुभयो जब हाम्रा चाडबाडहरू सुरु भए देव कार्यहरू हाम्रा सुरु भए होइन, जस्तै हाम्रो देवीहरूको देवताहरूको पूजा गरिन्छ, त्यो पूजा गर्नुभन्दा अगाडि पितृकार्यहरूलाई पूजा गर्नुपर्छ भन्ने चलन छ हाम्रो हिन्दू संस्कार अनुसार. हाम्रा धर्मशास्त्रहरूकाले भनेका निर्दिष्ट अनुसार के गर्छ भने जस्तै कुनै तपाईँको घरमा ठुलो यज्ञ अनुष्ठान गर्न थाल्यो भने त्योभन्दा पहिला सुरुमा भगवान्लाई पूजा गर्नुभन्दा अगाडि पितृहरूलाई पूजा गर्नुपर्छ. र हामी नान्दीमुखी श्राद्ध गर्ने गर्छौँ होइन, नान्दीमुखी श्राद्ध गरिसकेपछि मात्र विभिन्न खालका
देवी देवताहरूको अनुष्ठान कर्महरू सफल हुन्छ। पितृहरूलाई खुसी नबनाएसम्म हाम्रा गरिने अन्य दैविक कार्यहरू, वैदिक अन्य देवी देवताहरू गर्ने कर्महरू पुरा हुँदैनन् भन्ने चलन छ। र त्यसै अनुरूप जस्तै हामी अब भगवान्हरूका आराधना पूजा, देवीको पूजा गर्नु, महाकाली, महालक्ष्मी, मा सरस्वतीका पूजा गरिन्छ, त्यस्तै हाम्रा जति पनि चाडबाडहरूमा भगवान्हरूलाई आधार मानेर पूजा गरिन्छ, त्योभन्दा पहिला पितृहरूलाई मान्नुपर्छ। पितृहरूले पनि चाड मान्नुपर्छ। पितृको पनि एउटा ठुलो, हामीले जस्तै विजया दशमी, बडा दशैँ भने जस्तै पितृपक्ष पनि यो ठुलो चाड हो पितृको लागि, होइन, पितृपक्षको लागि ठुलो, के अरे सरी, पितृहरूको लागि ठुलो चाड हो। यस अर्थमा जस्तै पितृहरूको बास कहाँ हुन्छ भन्दा, पितृहरूको बास चन्द्रमाको शिरमा हुन्छ भनेर मानिन्छ। चन्द्रमाको शिरमा हुन्छ र प्रत्येक चन्द्रमासमा, प्रत्येक चन्द्रमास, यहाँले याद गर्नुपर्ने कुरा, प्रत्येक चन्द्रमासको एक महिना जुन हुन्छ त्यो चन्द्रमास भनेको पितृको एक दिन हुन्छ, होइन, पितृको एक दिन हुन्छ र बाह्र महिना भनेको बाह्र दिन पितृको लागि हुन्छ र बाह्र दिन ठ्याक्कै सकिने बित्तिकै के हुन्छ, एउटा चन्द्रमास सकिन्छ, एउटा चन्द्रमासको समय सकिन्छ, त्यसपछि के हुन्छ, कृष्णपक्ष सुरु हुन्छ र जति पनि पितृकार्यहरू गरिन्छ कृष्णपक्षमा गरिन्छ। जस्तै आमावस्या तिथिलाई हामीले धेरै मानिन्छ पितृकार्यको लागि, होइन, त्यस्तै जस्तै यो आश्विन कृष्णपक्षको प्रतिपदादेखि आश्विन कृष्णपक्षको पूर्णिमासम्मको, सरी, आमावस्यासम्मको समय पितृपक्षको रूपमा मानियो र यो समय महत्त्वपूर्ण रूपमा पितृको लागि मानियो र ती पितृहरूले पाउनको लागि, जस्तै तपाईँ सबै, तपाईँ हाम्रा सब बितेर गएका पितृहरू जो जो हुनुहुन्छ उहाँहरूले आश गर्ने समय, यो पितृपक्षको बेलामा मेरो सन्तानले के गरिराखेको छ, मेरो सन्तानले मलाई कसरी मानिराखेको छ, मलाई मेरो कतिको श्रद्धा गरेको छ भन्ने खालको एउटा चाहिँ उहाँहरूले पनि हेरिराख्नु भएको हुन्छ माथि ब्रह्माण्डबाट, होइन। त्यो कारणले गर्दाखेरि पितृले घरमा आउने समय भनेको यो पितृपक्षमा हो र उहाँ कहिले आउनुहुन्छ भन्दा उहाँको जुन दिन एउटा चाहिँ तिथि परेको हुन्छ, बितेको दिनको तिथि पर्छ, त्यो तिथिका आधारमा उहाँ आउनुहुन्छ र विशेष गरी श्राद्धका प्रकार भने जस्तै यो महालय श्राद्ध भनेर मानिन्छ। यो महालय श्राद्ध भनेको यो जुन पार्वण श्राद्ध, यो जुन 13 दिनको समयलाई, एकदमै 15 दिनको यो जुन पितृपक्षको समय छ यसलाई चाहिँ पार्वण श्राद्ध, महालय श्राद्ध पक्ष भनेर मानिन्छ। यो पितृहरूको लागि ठुलो पक्षको रूपमा मानिन्छ र प्रत्येक दिन एउटा प्रतिपदा, द्वितीया, तृतीया, यो प्रत्येक दिन एउटा श्राद्ध, एउटा तिथिको रूपमा गइराखेको हुन्छ र सबै पितृहरूको कुन दिन बितेर जानुभएको थियो त्यो बितेर गएको तिथिको दिन पितृ घरमा आउने चलन छ र घरमा उहाँले आफ्नो छोराले आफूप्रति कत्तिको श्रद्धा गरेको छ, कतिको श्रद्धा गर्छ। एउटा श्राद्ध भनेको एउटा के हो भने, श्राद्धको अर्को शब्द के हुन्छ भने श्रद्धा पनि हो। पितृलाई मान्ने चलन अथवा पितृलाई मान्नको लागि बितेर गएका जो बितेर गएका आत्माहरू छन् ती आत्माहरूको लागि मानिने र सबैभन्दा रेस्पेक्ट गर्ने दिन भनेको श्रद्धा गर्ने दिनलाई श्राद्ध भनेर मानियो, महालय श्राद्ध मानियो र यो पक्षमा चाहिँ विभिन्न तिथिमा विभिन्न पितृहरूको तिथिको दिन त्यसै दिनै गर्नुपर्छ र बाई द बाई त्यो तिथिमा गर्न आसुज पर्यो, मिलेन भने के गर्न सकिन्छ भने एकादशीमा गर्न सकिन्छ र फेरि अमावस्या तिथिमा गर्न सकिन्छ, गर्नै पर्छ भन्ने एउटा मान्यता छ। पितृको चाहिँ आशा र भरोसा पितृहरूले गर्ने चलन छ र हामीले भन्यौँ पितृले हर्छन्, देवताले दिन्छन् भन्छ नि। पितृहरूले के भने, पितृ खुसी भएन भने तपाईँले जीवनमा जति गर्नुहुन्छ जति गर्ने कर्महरूमा पनि सफलता हुँदैन। हेर्नुहोस् तपाईँ हामी सबै जसले गरिन्छ पितृहरू खुसी भएनन्, पितृहरूले राम्रोसँग पितृहरूलाई खुसी बनाउन सकेनौँ भने पितृहरूले चाहिँ हरण गर्छन् भनिन्छ र त्यस्तै 21 कुल पितृहरू भनेर भन्ने चलन छ। जस्तै आफ्ना कुल पितृहरू, होइन, जस्तै बाजे पिता, पितामह, परपितामह, जस्तै बाउ, बाजे, बराजु, त्यो अनुसार जान्छ र जस्तै श्राद्ध गर्दाखेरि यो महालय श्राद्धमा के गर्ने चलन छ भने सकेसम्म हजुरबाको तिथिमा गर्ने, त्यसपछि बुवाको तिथिमा गर्ने, त्यो पनि मिलेन भने बुवाको तिथिमा गर्ने भन्ने त्यो चाहिँ चलन छ। कसैले चाहिँ हजुरबाको गर्ने, तर खास के हुन्छ भने बुवाको तिथिमै गर्दाखेरि चाहिँ सधैँ त्यस दिनको दिन महालय श्राद्धमा जति पनि पिण्डदानहरू गरिन्छ त्यो पिण्डदान त्यस दिन दिने तर्पण आदि जल अर्पण गर्ने कुराहरू छ, ती तर्पण आदि गर्ने कर्महरू सबै ती पितृहरूले पाउँछन् भन्ने चलन छ र जस्तै पितृको एउटा चाहिँ गायत्री मन्त्र छ, होइन, देवताव्य पितृ व्यक्त महायोगी भेवच नम स्वधाई सुधाई नित्यमेव नमो नम भन्ने गायत्री मन्त्र छ। यो चाहिँ पितृपक्षमा पितृ गर्नेको श्राद्ध गर्ने बेलामा मिनिमम पनि यो मध्य सुरुमा
मध्यमा र अन्त्यमा तिन पटक चाहिँ जप्नुपर्छ भनेर भन्ने चलन छ। जस्तै पितृहरूलाई खुसी बनाउनको लागि अर्को के भन्दा भाव प्रदान छ, देवताहरूलाई चाहिँ भाव प्रदान मानिन्छ भने पितृहरूलाई फेरि वचन प्रदान मानिन्छ। जस्तै पितृ कार्यमा वचन एकदम मिलाउनु पर्छ भनेर भनिन्छ। जस्तै पितृ कार्यहरूमा गर्दाखेरि संस्कृतका वचनहरू राम्रोसँग मिलाएन भने त्यो कुराहरू सम्बन्धित पितृहरूको सँगसम्म पुग्दैन। त्यो भनेको जस्तै हामीले तपाईँले यहाँबाट हामीले टेलिफोन गऱ्यौँ भने संसारका कुनै कुनामा पनि टेलिफोन उठ्छ नि, त्यस्तै हो, बिचमा त कुनै बाटोहरू देखिँदैन। त्यस्तै हो, पितृहरू पनि त्यही हिसाबबाट उहाँहरूले हेरिराख्नु भएको हुन्छ। त्यो हेरिरहेको बेलामा चाहिँ पितृहरूलाई हामीले कस्तो खालको श्रद्धा गरेको छ, त्यो कस्तो खालको भाव प्रदान गरेको छ, त्यो नै उहाँहरू खुसी भएर फेरि पितृहरूले आशीर्वाद दिने भन्ने चलन छ। जस्तै हजुरको मैले क्वेसनको अलिकति आशय बुझ्दाखेरि एकै दिन गर्ने भन्ने त्यस्तो, जस्तै जुन दिन पितृको देहावसान भयो त्यस दिनको तिथि कुन परेको छ, त्यो तिथि परेको दिन जस्तै प्रतिपदा तिथि पऱ्यो भने यो महालय श्राद्धमा प्रतिपदाकै दिन, यसमा के हुन्छ भने फेरि पिताहरूकोबाट मात्र जोडिन्छ, माताहरूको चाहिँ जोडिँदैन है, माताहरूको जोडिँदैन। माताहरूको जस्तै माताको तिथिको दिन यसमा गर्ने चलन छ, पिताको तिथिको दिन अनि माता पितामह परपितामह जस्तै बुवा बाजे बराजु जस्तै आमा हजुरआमा जिजु हजुरआमा त्यो सबैको लागि गर्ने भनेको एकजना पिताको स्वर्गारोहण भएको तिथि जुन दिन पर्छ त्यसै दिन गरिन्छ। तपाईँले भनेको जस्तै त्यस दिन गर्न पाएन होइन, त्यस दिन गर्न पाएन भने के हुन्छ भने छुट्यो भने त्यसपछि आउने लगत्त एकादशी तिथि पर्छ भने त्यसको दिन गर्न सकियो, त्यो पनि सकिएन भने अमावस्या तिथिमा गर्न सकियो, त्यस्तो खालको चलन छ। यो खास हाम्रो नेपालको विशेष गरी पञ्चाङ्ग निर्णय विकास समिति यहाँले भन्नुभयो, पञ्चाङ्ग निर्णय विकास समिति भनेको नेपाल सरकारको एकमात्र चाहिँ ज्योतिषी अथवा धर्मशास्त्रहरूलाई आधार मान्ने चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पञ्चाङ्ग निर्णय विकास समिति रहेको छ। यसले के गर्छ भन्दाखेरि यसले विशेष गरी पञ्चाङ्गहरू प्रकाशन गर्छ, तिथिहरूको निर्गोल गरिदिन्छ, पञ्चाङ्गहरूको निर्गोल गर्छ, क्यालेन्डरहरू बनाउँछ, जस्तै तपाईँको विभिन्न समयमा मुहूर्तहरूका पनि निर्णय गर्छ, जस्तै विभिन्न मुहूर्तहरूका निर्णय गर्छ, त्यस्तै तपाईँको चाहिँ साइतहरूका निर्णय गर्छ, त्यस्तै तपाईँको चाहिँ तिथिहरूका निर्णय गर्छ होइन, तिथिहरूका निर्णय गर्छ, त्यस्तै विभिन्न समयमा विभिन्न आउने चाडबाडहरूका पनि निर्णय गर्छ, ती चाडबाडका समयहरू पनि निर्धारित गर्छ। र विशेष गरी त पञ्चाङ्ग निर्णय समिति भनेर त यति महत्त्वपूर्ण चाहिँ संस्था हो, यो पछि परेको छ अलिकति, राज्यले यसलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ, यद्यपि चाहिँ राज्यको एउटा निकायकै व्यक्तिले म भन्न सक्छु कि सक्दैन, तर यो क्षेत्रलाई चाहिँ के छ भने यो धर्मशास्त्र र ज्योतिषसँग सम्बन्धित कुराहरू धेरै यससँग पर्छ। र नेपालमा नेपाल जस्तै सरकारले पनि हामीसँगै माग्छ, नेपालमा जस्तै चाडबाड कुन दिन पर्छ, गृह मन्त्रालय अन्तर्गत गृह मन्त्रालय थ्रु संस्कृति मन्त्रालयबाट हामीसँग चाहिँ आउँछ, गृह मन्त्रालयले जस्तै नेपालमा सार्वजनिक बिदाहरू दिनु पऱ्यो कुन कुन दिन बिदा दिने भनेर चाहिँ उहाँहरूले बिदा दिनुभन्दा पूर्व हामीहरूसँग सोध्नुहुन्छ, र हामीले यो दिन चाहिँ तिथि यसरी पर्छ, यो दिन यो चाड पर्छ, यो दिन चाहिँ भनौँ न यो खालको विशेष दिवस पर्छ भनेर सबै दिवसहरूका निर्णय गर्ने, तिथिहरूको निर्णय गर्ने, पञ्चाङ्ग क्यालेन्डरै निर्णय गर्ने पञ्चाङ्ग निर्णय विकास समितिले हो। त्यही क्यालेन्डरलाई आधार मानेर अनि चाहिँ नेपाल सरकारले नेपालमा जस्तै बिदाहरूको सार्वजनिक बिदाहरू दिन्छ। त्यति मात्र नभएर जस्तै विभिन्न समयका साइतहरू भए, मुहूर्तहरू भए, गृह निर्माणका मुहूर्त होइन, त्यस्तै तपाईँको विवाहका मुहूर्त, अन्नप्राशनका मुहूर्त, व्रतबन्धका मुहूर्त लगायतका त्यस्ता धार्मिक जति पनि कृत्यहरू छन्, कामहरू छन्, धार्मिक निर्णयहरू गर्ने सबै पञ्चाङ्ग निर्णय समितिले हो। त्यसले पञ्चाङ्ग निर्णय समितिले गर्ने निर्णयहरू एकदम आधिकारिक हुन्छन्। पञ्चाङ्ग निर्णय समितिले यत्तिकै हचुवा तालमा निर्णय गर्दैन, यो क्षेत्रका व्यक्तिहरू तत्त क्षेत्रका व्यक्तिहरूलाई राखेर त्यो ठाउँका विद्वानहरूलाई बोलाएर ती चाहिँ तिथिहरूका अथवा मुहूर्तहरूका अथवा तपाईँको चाडबाडहरूका निर्णय गर्नु पऱ्यो भने विभिन्न सम्बन्धित क्षेत्रका विज्ञहरूलाई बोलाएर मात्र हामी निर्णय गर्छौँ र हामी त्यसैअनुसार पञ्चाङ्ग बनाउँछौँ। त्यो पञ्चाङ्गहरू नेपालमा जति पनि अहिले 15 पञ्चाङ्गकार हुनुहुन्छ, 15 पञ्चाङ्गकार निकाल्ने पञ्चाङ्गहरू नेपाल पञ्चाङ्ग निर्णय विकास समितिले स्वीकृत प्रदान गर्छ, त्यसका आधारमा उहाँहरूले पञ्चाङ्ग निकाल्नुहुन्छ र सबै पञ्चाङ्गहरू एकरूपता हुन्छन्। पञ्चाङ्ग भनेको तिथि, बार, नक्षत्र, योग, करण होइन, यी चिजहरू भएको चिज भनेको पञ्चाङ्ग हो। जस्तै तिथि गते भयो, तिथि भयो, बार भयो, योग भयो, करण भयो लगायत विभिन्न चाहिँ हामीले मानिन्छ नि, यी सबै चिजहरू मान्ने भनेको के भन्दाखेरि पञ्चाङ्ग निर्णय समितिले एउटा चाहिँ
यो दिन यस्तो छ, यो यो गते यति यो बार पर्छ, अथवा बारहरू कहाँनिर, यी सबै सूक्ष्म ढङ्गबाट अध्ययन गरेर गर्छ। र पञ्चाङ्गकारहरू, हाम्रो 15 पञ्चाङ्गकार हुनुहुन्छ पञ्चाङ्ग विकास समितिभित्र अन्तर्गत, ती पञ्चाङ्ग जति नेपालमा प्रकाशित हुन्छन् ती पञ्चाङ्गहरू पञ्चाङ्ग न्याय समितिले स्वीकृत प्रदान गरेर प्रकाशन हुने पञ्चाङ्ग हो, र ती मात्र नेपालमा आधिकारिक पञ्चाङ्गको रूप मानिन्छ। यहाँ हामी अलि तपाईँको यो मिडिया मार्फत एउटा चाहिँ के पनि जानकारी गराउन चाहन्छु भने, नेपालमा एउटा चाहिँ भ्रम पनि छ, अब एउटा चाहिँ अहिले त समय के छ भने धेरै मिडियाको समय छ, युट्युबको चाहिँ सामाजिक सञ्जालको समय छ, सामान्य कुरा नलेजले मात्र पनि मान्छे धेरै ठुला ठुला भविष्यवाणी गरेका हुन्छन्, धेरै ठुला ठुला कुराहरू भने हुन्छन्, ती कुराहरूलाई नियमन पनि पञ्चाङ्ग न्याय समितिले गर्छ, के गर्न हुने के गर्न नहुने, धर्मशास्त्रभित्र के चाहिँ नियमसँग छन् ती गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि पञ्चाङ्ग न्याय समिति गराइन्छ, नियमन पनि पञ्चाङ्ग न्याय समिति गर्छ। र अहिले पछिल्लो समयमा हामी विगतको 2 वर्षदेखि के गरेका छौँ भने, हामीले पञ्चाङ्ग न्याय समितिले नेपालमा जति पनि क्यालेन्डरहरू प्रकाशन हुन्छन् ती क्यालेन्डरहरू पनि नेपाल पञ्चाङ्ग न्याय विकास समितिसँग स्वीकृत लिएर इजाजत लिएर त्यहाँ पञ्चाङ्गमा दर्ता गरेर त्यहाँ निश्चित शुल्क छ, त्यो शुल्क तिरेर मात्र प्रकाशन गर्न पाउने भन्ने पनि हामी निर्णय गरेका छौँ। त्यो चाहिँ एउटा यसलाई एक कस्तो भने एउटा सूत्रको रूपमा र एउटा चाहिँ मेन एकता अथवा एकबद्ध बनाउनको लागि पञ्चाङ्ग न्याय समितिले काम गरेको छ। वास्तवमा विगतका समयमा पनि कहिले कहिले त्यस्तो खालका कुराहरू पनि देखिए र हामी यस्ता कुराहरूलाई सकेसम्म मिनिमाइज गर्दै गएका छौँ। र हामी वास्तवमा पञ्चाङ्ग न्याय समितिले, मैले अघि यहाँलाई भनिसकेँ, त्यत्तिकै हचुवा तालमा निर्णय गर्दै गर्दैन। मैले भने चाडबाडहरू निर्णय गर्दै गर्दा तिथिका आधारभूत भएर हामी चाडबाड गर्छौँ, तिथिमा कुन कुन पर्व कसरी मनाउने भनेर हाम्रा धर्मशास्त्रहरू छन्, धर्मग्रन्थहरू छन्, ती धर्मग्रन्थले निर्दिष्ट गरेअनुसार, जस्तै सूर्योदयकालिनी होइन, त्यस्तै तपाईँको मध्याह्नकालिनी, मध्याह्न व्यापिनी, त्यसपछि अपराह्न व्यापिनी, पर्दोष व्यापिनी, निशित व्यापिनी भनेर जुन बिहान सूर्योदयकाल समयमा गर्ने के कुन तिथि पर्दा सूर्योदयकालमा के गर्ने, त्यस्तै तपाईँको मध्याह्नमा तिथि पर्दा के गर्ने, त्यो विभिन्न समयमा गर्ने चाडबाडहरू यो यसरी गर भनेर निर्दिष्ट गरेका छ कि, त्यसअनुसार हामीले धर्मशास्त्रका विज्ञहरू, ज्योतिषका विज्ञहरू होइन, ती उहाँहरूसँग बसेर हामी निर्णय गरेका हुन्छौँ होइन, निर्णय गरेका हुन्छौँ। निर्णय गर्दै गर्दाखेरि ती निर्णयहरू हचुवा तालमा गरिएको हुँदैन होइन, एकदमै यसले कतिसम्म प्रभाव पार्छ भनेर हामीले गरेका हुन्छौँ। ती प्रभाव पार्ने कुराहरू हामीले पहिले नै हामीले चाहिँ बुझिसकेका हुन्छौँ, र हामीले निर्णय गर्दाखेरि धेरै सुझबुझका ढङ्गबाट हामी निर्णय गर्छौँ। र ती निर्णयहरू जस्तै तपाईँले भने जस्तै अघिल्लो दिन मनाउने पछिल्लो दिन मनाउने यो यावत कुराहरू के हो भने मान्छेले नबुझेर हो, र यो हामी तपाईँ हामीले गर्ने कर्महरूले कर्म गरिसकेपछि त्यसले के प्राप्त गर्ने, त्यो मैले गरेका कर्मले राम्रो दिने कि नराम्रो दिने भन्ने कुरा हुन्छ नि त। मैले आफूले गरेका कर्मबाट मैले फल प्राप्त, राम्रो पाउने फल प्राप्त पाउने हो भने मैले राम्रो कर्म राम्रो समयमा गर्नु पऱ्यो, निर्दिष्ट समयमा गर्नु पऱ्यो, उपयुक्त समयमा गर्नु पऱ्यो। त्यस कारणले गर्दा धर्मशास्त्रहरू, धर्मग्रन्थहरूले कुन समयमा कुन काम गर भनेर भनेको छ त्यो समयमा हामी गर्ने हो नि त, होइन त्यही समयमा गर्ने हो। त्यस कारणले गर्दाखेरि जुन जुन का समयमा जे जो काल काम गर भनेर धर्मशास्त्रले निर्णय गरेको हुन्छ त्यही अनुसार हामी त्यो तिथि अनुसार गर्दा हामीले निर्णय गरेका हुन्छौँ। र अहिले समयमा के मान्छेहरूलाई के भएको छ भने अल्पज्ञानी भयङ्कर भनेको छ नि, सामान्य रूपमा नलेज भएपछि पनि धेरै कुरा जाने जस्तो, धेरै बुझे जस्तो गरेर या कुनै कुनै बेलामा आफ्नो आफ्नो निर्णय गरेर गर्ने चलन छ। तर त्यो चाहिँ के हो भने एकदमै कुनै हालतमा पनि त्यो चाहिँ धर्म धर्मशास्त्र निर्दिष्ट छैन, धर्मशास्त्रले गर भने समयमा त्यो हुँदैन। हामीले निर्णय गर्दै गर्दाखेरि एउटा निर्णय सिन्धु धर्म सिन्धु मात्रलाई हामीले आधार मान्दैनौँ, धेरै पुराणहरू होइन वेदहरूदेखि लिएर सारा कुराहरू हामीले अध्ययन गरेर रिसर्च गरेर मात्र त्यो चाडहरू निर्णय गरेका हुन्छौँ। जस्तै यही भर्खरै अहिले अस्ति भर्खर मात्र जनै पूर्णिमा गयो नि, जनै पूर्णिमामा धेरै विवाद जस्तो आयो होइन, के गर्ने होला भनेर। तर जनै पूर्णिमाको दिन कुन बेलामा के गर्ने भनेर, भद्रा हुँदाखेरि के गर्ने भनेर भन्दाखेरि त्यो चाहिँ मान्छेलाई धेरै अलिकति दिग्भ्रमित भएको, अलिकति चाहिँ मान्छेलाई नबुझिएको खालको आयो, र पछि हामीले विज्ञप्ति पनि निकाल्यौँ। र खास कुन कुन पर्वमाखेरि कस्तो छ भने, हाम्रा धर्मशास्त्रहरूले के निर्दिष्ट गरेका पनि छ भने, कुन पर्व मान्दाखेरि कसरी गर भन्दाखेरि, जस्तै चाहिँ निरपतिले यसरी गर्नुपर्छ होइन, हामीले जुन साहित्यहरू दिइरह हुन्छौँ साहित्य के को आधारमा दिया हुन्छ भनेको त्यही धर्मशास्त्रको आधारमा दिया हुन्छ। त्यो साहित्य दिँदै गर्दाखेरि त्यो तिथिलाई अथवा जुन चाडले कुन, जस्तै सूर्योदय व्यापिनी हो कि मध्याह्नकाल व्यापिनी हो कि अपराह्नकाल व्यापिनी हो कि निशित व्यापिनी हो कि पर्दोष व्यापिनी हो, यी सबै कुराहरूलाई हामीले मानेर मात्र निर्णय गरेका हुन्छौँ, र त्यसै अनुसार हामी साहित्यहरू दिएका हुन्छौँ।
यो व्यक्तिहरूले जस्तै समाजमा के भएको छ भने अलिकति अल्पज्ञान भएका व्यक्तिहरूले अथवा राम्रोसँग धेरै कुराहरू अध्ययन नगरिकन एउटा दुईवटा मात्र आधार मानेर एउटा दुईवटा ग्रन्थलाई हो हो त्यो चाहिँ कसो भने सामान्य रूपमा एउटा धर्मग्रन्थलाई मात्र आधार मानेर व्याख्या गर्नु मात्र होइन नि त, यो त विभिन्न चाडबाडको विभिन्न धर्म कुन कुन धर्मग्रन्थले के भनेको छ र कुन धर्मग्रन्थलाई बेसिक रूपमा आधार मान्ने भन्ने कुरोको हामीले चाहिँ हेरेर मात्र हामीले मानिरहेको हुन्छौँ नि। त्यस कारणले गर्दाखेरि कुनै कुरामा पनि पञ्चायत निर्णय समितिले हजुर अदालतमा निर्णय गर्दै गर्दैन, पञ्चायत निर्णय समितिले गरेका निर्णयहरू चाहिँ एकदमै आधिकारिक निर्णय हुन्छन्। त्यस कारणले गर्दाखेरि कसैले पनि यसमा चाहिँ दुविधा हुनै जरुरी छैन र जस्तै हामी विदेशहरूमा जस्तै हामीले अहिले पनि दसैँको सायदको कुरामा अस्ट्रेलियामा र नेपालमा अलिकति फरक छ होइन, जस्तै किन फरक भयो भन्दाखेरि हामीले जुन दशमी तिथिलाई विजया दशमी यसरी गर भनेर धर्मशास्त्रले निर्णय सा निर्णय सिन्दुरले धर्म सिन्दुरले जे भनेको छ त्यो अनुसार हामीले गर्नु पऱ्यो, त्यो अनुसार निर्णय गर्नु पऱ्यो, त्यो निर्णय गर्दै गर्दा अघिल्लो दिन पर्छ कि पछिल्लो दिन पर्छ हामीले त्यो त राजनीतिक निर्णय त होइन नि, यो त टेक्निकल निर्णय हो। टेक्निकल निर्णय गर्दै गर्दाखेरि हामीले कसैलाई आधार मानेर कसैको मुख हेरेर गर्ने कुरा त होइन। त्यस कारणले गर्दा जस्तै हामीले गर्ने कर्मले हामीले राम्रो फल प्राप्त गर्छौँ भने हामीले गर्ने कर्म राम्रै समयमा गर्नु पऱ्यो नि त, र नगर भनेको समयमा धर्मशास्त्रले नगर भनेको समयमा गऱ्यो भने त्यसले पाउने फलै राम्रो दिँदैन अथवा त्यसले नकारात्मक फल दिन्छ भने त्यो गरेको कर्महरू कसरी चाहिँ सफल हुन्छ नि त नि। त्यस कारणले गर्दाखेरि हामी जुन साध्य हुन्छौँ उपयुक्त समयमा उपयुक्त निर्णय गरेर उपयुक्त चाहिँ विज्ञहरूसँग बसेर छलफल गरेर निर्णय गरेका हुन्छौँ। त्यस कारणले यस्तो कुनै दुविधा हुनु जरुरी छैन। सामान्य रूपमा एउटा अल्पज्ञान भनेका व्यक्तिहरूले अथवा सामान्य एउटा मात्र निर्णय दिन सक्ने अथवा एउटा धर्म एउटा मन्त्रलाई मात्र आधार मानेर एउटा निर्णयलाई मात्र आधार मानेर गर्नु हुँदैन भन्ने खालको म चाहिँ मान्यता रहेको छ। एक्ज्याक्टली यो राम्रो कुरा गर्नुभयो। हामी एउटा म त अब विभिन्न सङ्घ संस्थाहरूमा छु, दक्षिण एसियाली ज्योतिष महासङ्घको म अन्तर्राष्ट्रिय समितिको सभापतिको रूपमा काम गरिरहेको छु, विश्व ज्योतिष महासङ्घको प्रवक्ताको रूपमा काम गरिरहेको छु, नेपाल ज्योतिष परिषदमा पनि म चाहिँ धेरै लामो समय त्यसमा चाहिँ विभिन्न तर तब्कामा रहेर जिम्मेवार पदाधिकारी भएर काम गरेँ। के छ भने हामीले पछिल्लो समयमा हामीले यो नै हजुरले जुन कुरा निकाल्नुभयो हामीले ज्योतिषीय आचार संहिता पालन गर्नुपर्छ, पण्डितहरूले पनि आफ्नो आचार संहिता पालन गर्नुपर्छ, त्यो पालन गरिएन भने त्यो चाहिँ गरिने कर्महरू राम्रो हुँदैनन्। त्यसले चाहिँ जस्तै ज्योतिष भनेको के हो भने समाजलाई मार्गनिर्देशन गर्ने चिज हो, धर्मशास्त्रलाई पनि मार्गनिर्देशन गर्ने चिज हो। ज्योतिषीले नै सही हिसाबले व्याख्या गरेन भने समाज पनि के हुने भयो, दिग्भ्रमित हुने भयो, गलत मार्गमा जाने भयो। धर्मशास्त्रले के हुने भयो, दिग्भ्रमित भयो, गलत मार्गमा जाने भयो। त्यस कारणले गर्दाखेरि सही मार्गमा जानको लागि सही ज्योतिषीकोमा जानु पऱ्यो। सोही ज्योतिषी भनेको कस्तो भने त्यो ज्योतिषीमा पनि हामीले अहिले जस्तै म त अब पञ्चायत निर्णय विकास समितिकै एउटा सरकारी निकायमै भएँ, हामीलाई सरकारी निकायमा भए तापनि हामीले त्यो काम पनि अब आगामी दिनमा एउटा नियमन गर्ने प्रोसेसमा छौँ र त्यसलाई पनि हामीले अब विभिन्न त्यसमा पनि आरोह अवरोह धेरैहरू छन्। किन भन्दा नेपालमा ज्योतिषीहरू विश्वविद्यालयबाट प्रोडक्सन भएर मात्र आएका ज्योतिष मात्र छैन, जस्तै घर परिवारको पुरानो आफ्नो पितापुर्खाबाट सिकेर आएका ज्योतिषीहरू पनि छन् होइन, त्यस्तै तपाईँको चाहिँ प्रशिक्षणबाट ट्रेनिङबाट आएका ज्योतिषीहरू पनि छन्, त्यस्तै विश्वविद्यालयबाट चाहिँ जस्तै स्कुल लेभलदेखि विश्वविद्यालयको क्याम्पस आचार्यसम्म पिएचडीसम्म गरेको अथवा त्यो लेभलबाट पनि आधिकारिक उसबाट पढेर आएका ज्योतिषीहरू पनि हुनुहुन्छ। त्यस्तै गरी अब यहाँ हाम्रो विशेष गरी सुदूरपश्चिमतिर कर्णाली प्रदेशतिर गयो भने त्यहाँ प्रत्येक घरमा जोशीहरूले जोशी भन्ने चलन छ ज्योतिषीलाई, त्यो जोशीहरूले आफ्नै घरमा आफै गणना गरेर पञ्चाङ्ग बनाइरहनु भएको हुन्छ कि, प्रायः त के हो भने आफै त्यसरी बनाइरहेको हुन्छ, त्यो विद्वता छ कि। त्यस्ता खालको विद्वानहरूलाई हामीले एकरूपता ल्याउनको लागि अब कुन माध्यमबाट जाँदा ठिक हुन्छ अथवा यसमा चाहिँ सही ढङ्गबाट हामीले चाहिँ एउटा नियमन गर्नुपर्छ भन्ने हामी सोच बनाएका छौँ। अब लाइसेन्सका कुरा पनि छन् ज्योतिषमा, अरू डक्टरको लाइसेन्स हुने चाहिँ, वकिलको लाइसेन्स हुने होइन, इन्जिनियरहरूको लाइसेन्स हुने, सबैको लाइसेन्स हुने, ज्योतिषी किन नहुने भन्ने कुराहरू पनि उठेका छन्। हामी यो कुराहरू पनि गम्भीर भएर सोचेका छौँ, तर कुन तहगतबाट कुन ढङ्गबाट हामी लाइसेन्स प्रदान गर्ने, अब स्टार्टिङको बेलामा सुरुमा कसरी चाहिँ यसलाई चाहिँ नियमन गर्ने भन्ने खालको कुरा पनि छ। हामी बेला बखतमा हामी कारवाही पनि गरेका छौँ, कारवाही नगरेका पनि होइन, हामीले ज्योतिषीहरूलाई कारवाही पनि गरेका छौँ, स्पष्टीकरण सोधेका छौँ, त्यसपछि तपाईँको कतिपयलाई माफी पनि मगाएको छौँ सार्वजनिक रूपमा चाहिँ पत्रकार सम्मेलन गरेर मैले गल्ती गरेँ भने माफी पनि मागेको अवस्था छ। जस्तै यसभित्र पनि आचार संहिता छ कि, ज्योतिषीले पनि के भविष्यवाणी गर्न हुने, के गर्न नहुने, मैले के गर्न हुने, जस्तै कसैको व्यक्तिगत रूपमा हुनसक्छ ज्योतिषकोमा सबै नेपालका प्रधानमन्त्री मन्त्री राष्ट्रपति लगायत त्यो लेभलका व्यक्तिदेखि
सबै तल्लो वर्गका होइन राजादेखि रैतीसम्म हुने जस्तै माथिल्लो स्तरदेखि तल्लो स्तरसम्मका व्यक्तिहरू ज्योतिषीकोमा जानुहुन्छ। ज्योतिषीकोमा गइसकेपछि ज्योतिषीले सबै व्यक्तिको गोपनीयता राख्नुपर्ने एउटा कर्तव्य हुन्छ कि आचार संहिताभित्र हुन्छ। र जस्तै ज्योतिषीले के हुन्छ भने तपाईँको भविष्यवाणी गर्दै गर्दा कसैको तपाईँको व्यक्तिगत रूपमा बाहिरी ल्याइदिनु मिल्दैन होइन, गोपनीयता हुनुपर्छ। त्यस्तै तपाईँको जस्तै ज्योतिषीले बिना तथ्यगत आधार नभइकन कुनै एउटा आधार तथ्यगत आधार र जस्तै तपाईँको चाहिँ त्यो मैले गरेको भविष्यवाणी के को आधारमा मैले भविष्यवाणी गरेँ त, त्यो कुन धर्मशा अथवा धर्मग्रन्थमा अथवा हाम्रो ज्योतिषको कुन ग्रन्थले त्यो कुरा भनेको छ त भन्ने आधार नदिकन भविष्यवाणी पनि गरिरहेको देखिन्छ नि कता कता, राज्यको भविष्यवाणी गरिरहेको देखिन्छ। त्यति सजिलो राज्य भविष्यवाणी हुन सक्दैन नि त, किन भन्दाखेरि यहाँ त वेशशाला छैनन्, रिसर्च अध्ययन गर्ने छैन। ज्योतिष भने त विज्ञानै हो नि होइन, ज्योतिष भने टोटल्ली विज्ञान, एकदमै विज्ञान हो होइन। किन भन्दाखेरि यसले जे भन्छ त्यो समयमा भएकै हुन्छ, सूर्यग्रहण चन्द्रग्रहण तपाईँको जस्तै पूर्णिमा अमावस्या सबै तिथिहरू दुनियाँ सबै चाहिँ सूर्योदयको समय सूर्यास्तको समय चन्द्रोदयको समय सबै समयहरू त एक्ज्याक्टली हुन्छ नि, एक सेकेन्ड तलमाथि भएन, त्यो भनेको त वैज्ञानिक हो नि त। तर यी कुराहरू गर्दै गर्दा अध्ययन अध्यापन जुन हामी सूक्ष्म ढङ्गबाट नगरिकन गऱ्यौँ भने के हुन्छ भने त्यसले गलत परिणाम दिन्छ र त्यसले चाहिँ समाजलाई दिग्भ्रमित गराउँछ। हुनसक्छ कई कुराहरू मैले भविष्यवाणी सर बोलिदिएको आधारमा अँध्यारामा चाहिँ रुखमा ढुङ्गा हाने भने फल ठ्याक्क झऱ्यो भने मिल्न सक्छ, कहिले कहिले फ्याटली झर्न सक्छ, तर सधैँ झर्न सक्दैन नि त होइन। त्यो कारणले गर्दाखेरि कतिपय आधारमा भविष्यवाणी गरिरहेको देखिन्छ त्यो, तर त्यो चाहिँ एउटा तथ्यगत प्रमाण नभइकन हावा तालमा चाहिँ भविष्यवाणी गरिरहेको देखिन्छ। त्यो यिनी कुराहरू धेरै नियमन गर्नुपर्ने देखिया छ, हामी आगामी दिनमा त्यो कुरा पनि सोचिरहेछौँ लागिरहेछौँ। ज्योतिषीय संस्थाहरू नेपालमा जति छन् ती संस्थाहरूसँग हामी आबद्ध भएर आफै पनि हामी सरसल्लाह गरेर एकअर्समा चाहिँ कोर्डिनेसन गरेर काम पनि गरिरहेछौँ। भविष्यमा हामी यसलाई केही न केही ढङ्गबाट हामी नियमन गर्न खोजिरहेको पनि छौँ। ज्योतिषी मात्र नभएर पण्डितहरूलाई पनि हामीले आचार संहिताभित्र राख्ने, पण्डित मात्र नभएर जुन कर्ता हुन्छ कर्म गर्ने व्यक्ति होइन, कर्म गर्ने व्यक्तिले जे भन्छ त्यही गरिदिए पण्डितले, त्यस्तो पनि छ नि त होइन। त्यो कर्म गर्ने व्यक्तिलाई हतार छ भन्नेमा कर्म गराउने व्यक्ति पण्डितले त्यही गरिदिनुपर्छ भन्ने छैन नि त। तपाईँले यो हो यसरी गर्दाखेरि तपाईँले यो फल प्राप्त हुन्छ, नभए तपाईँले गर्न खोजेको कुराहरू निर्दिष्ट कुराहरू प्राप्त हुँदैन, त्यो भएर तपाईँले गरेको काम बेकार चाहिँ बालुवामा पानी हाने जस्तो हुन्छ, यो समय यसरी गर्नुहोस् भनेर भन्यो भने त पण्डितले भनेको कुरा त कर्ताले मानिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो शास्त्रलाई हल्का रूपमा लिनु हुँदैन, ज्योतिष भन्ने विज्ञानलाई त्यति सजिलो हल्का रूपमा लिनु हुँदैन भन्ने मेरो एउटा चाहिँ धारणा पनि छ। र हामी समाजमा जति पनि जनताहरूले मिडिया मार्फत हेरिराख्नु भएको हुन्छ र यो हल्का रूपमा सामान्य ज्योतिषी हो भन्दैमा पनि चिना हेर्न जाने गर्न पनि हुँदैन। त्यसको अध्ययन अध्यापन के गरेको छ, त्यसको विगतदेखिका इतिहास के हुन्, त्यसले चाहिँ कुन ढङ्गबाट अध्ययन गरेको छ, कुन ढङ्गबाट ज्योतिष सिकेको छ, त्यसले गरेका कुराहरू विगतमा गरेका कुराहरू कतिको सार्थकता प्राप्त गरेको छ, धेरैको छ। ज्योतिषी त हुन सकिन्छ नि, त ट्रेनिङबाट पनि मैले भनिसकेँ नि, ट्रेनिङ गरेर पनि ज्योतिष राम्रो यहाँ चाहिँ जीविकोपार्जन चलाउनु भएको छ होइन। त्यस्तै पिता पुर्खाहरूबाट सिकेर पूर्वीय चाहिँ आफ्ना चाहिँ पूर्वीय दर्शनको ज्ञान लिएर आफै सु अध्ययन गरेर पनि गरिरहेको हुन्छ। तर ती गरेका व्यक्तिहरूले गरेका कुराहरू कतिको चाहिँ सार्थकता छन्, कतिको चाहिँ एउटा वैज्ञानिक छन्, ती कुराहरूले आधारमा हेर्नुपर्छ भन्ने भन्न चाहन्छु। सबैले चाहिँ यी कुराहरूलाई एकदमै मिनिमम पनि चाहिँ हेर्नुपर्छ र कसैको सानो कुराले गर्दाखेरि ठुलो असर पर्न सक्छ। जस्तै ज्योतिषीय आचार संहिता र कसैको चाहिँ अब खड्गो भन्ने चलन छ विगत पहिला पहिला, तर अहिले के भन्दा जस्तै मर्ने समय मृत्युको समय हामीले भन्नै हुँदैन भन्छौँ, किन मान्छेको व्यक्तिको कसैको समय मृत्युको समय भन्यो भने त्यसै गएर हतोत्साहित भएर त्यसै मान्छेलाई चाहिँ साँच्चै होइन मृत्यु वरण हुन पनि सक्छ, अथवा त्यो दुर्घटना त्यसले धेरै दुर्घटनाहरू निम्ताउन सक्छन्। त्यस कारण कतिपय कुराहरू चाहिँ भविष्यवाणी गर्न पनि नमिल्ने खालका कुराहरू पनि छन्, त्यही भएर यी सबै कुराहरूलाई हामीले ध्यान दिनुपर्छ भन्न चाहन्छु। एकदम महत्त्वपूर्ण कुरा सुन्नुभयो। म अन्तर्राष्ट्रिय पञ्चायत न्याय समितिमा पनि छु। अन्तर्राष्ट्रिय पञ्चायत न्याय समितिले हामीले विगतका वर्षदेखि के गरेका छौँ भने लगभग हामी पाँच सात वर्षदेखि पाँच वर्षदेखि कन्टिन्यू रूपमा हामी चाहिँ पञ्चाङ्ग अमेरिकाका र क्यानाडाको पञ्चाङ्ग प्रकाशन गर्छौँ। त्यस्तै न्युजिल्यान्ड र चाहिँ अस्ट्रेलियाको पनि हामी पञ्चाङ्ग निकाल्छौँ। त्यस्तै भाइटिकाको साहित विजयादशमीको साहित पनि हामी लगभग झन्डै झन्डै 32-35 देशको अन्तर्राष्ट्रिय रूपमा रहेका ती स्थानहरूको पनि हामी साहित्यहरू दिइरहेछौँ। त्यो एउटा पाटो रह्यो होइन, जस्तै ती पाटोहरूमा आउने ती अन्तर्राष्ट्रिय लेभलमा जस्तै अन्तर्राष्ट्रिय पञ्चाङ्ग न्याय समितिले
पञ्चाङ्ग निर्णय गर्दै गर्दा त्यहाँको अक्षांश देशान्तर त्यहाँको मानक समय त्यहाँको स्ट्यान्डर्ड समय त्यहाँको चाहिँ सूर्योदयकालीनको समयमा तिथिको अवस्था हेरेर सबै हामी पञ्चाङ्ग निर्णय गर्छौँ र तिथिहरूको निर्णय पनि गरिराखेका छौँ। कतिपय तिथिहरू कहिले कहिले चाहिँ के हुन्छ भने गडबड भइराखेको हुन्छ तिथिहरू, ती गडबड भइराखिँदाखेरि यहाँ मान्छेहरूलाई दिग्भ्रमित भएर तिथिहरू जस्तै अहिले आउने दसैँको जस्तै अस्ट्रेलियामा एक दिन अगाडि पछाडि परिहाल्छ नेपालको र अस्ट्रेलियाको, ती कुराहरू हामीले धेरै अध्ययन गरेर गहिरो अध्ययन गरेर मात्र हामीले ती निर्णय गरेका हौँ। यहाँहरू कोही भ्रमित हुनु पर्दैन, त्यसमा चाहिँ हामीले गरेका कर्महरूले राम्रो फल दियोस् भनेर हामी गरेको हुन्छौँ। र अमेरिकाको र नेपालको टाइम पनि पुरै फरक पर्छ, त्यस्ता खालका समय फरक पर्दैमा नेपालमा पहिला टिका लगायो भन्दैमा अमेरिका पनि त्यति बेलै टिका लगाउनुपर्छ। यहाँको र त्यहाँको समय त्यहाँ अहिलेको समयमा यहाँको सूर्यको डिग्री र होइन त्यहाँको अमेरिकाको अहिलेको समयमा सूर्यको डिग्री फरक पर्छ नि त होइन, अहिले त रात छ, त्यो कारण त्यसले दिने प्रभाव फरक पर्छ, त्यसले जस्तै ग्रहहरूले दिने प्रभाव फरक पर्छन्, त्यस कारणले गर्दाखेरि त्यो त सामान्य कुरा हो होइन, यो सामान्य नलेज भएका व्यक्तिले पनि जान्ने कुरा हो। यी कुराहरूलाई बुझेर मात्र हामी निर्दिष्ट गरेर हामीले चाडबाडहरू निर्णय पनि गर्ने गरेका छौँ। यसमा कसै कोही दिग्भ्रमित पनि नहुनु होला र सामान्य एउटा मन्त्रलाई आधार मान्ने एउटा ग्रन्थलाई मात्र आधार मानेर पनि हामी निर्णय गर्दैनौँ। हामी धेरै ग्रन्थहरूलाई धर्मशास्त्र निर्णय सिन्धु धर्म सिन्धु होइन त्यस्तै तपाईँको पुराणहरू होइन विभिन्न चाहिँ वेदहरूका विभिन्न अंशबाट हामी अध्ययन गरेर मात्र हामी चाहिँ ती कुराहरू धर्मशास्त्रका विज्ञ गुरुहरूसँग हामी सल्लाह गरेर गर्छौँ। त्यो एउटा कुरा भएर तपाईँले अर्को जोड्न चाहनुभएको कुरा जस्तै म अन्तर्राष्ट्रिय लेभलको पञ्चाङ्गमा काम गरिरहेको मान्छे, अन्तर्राष्ट्रिय क्षेत्रका ज्योतिषको संस्थाहरूमा काम गरिरहेको मान्छे, नेपालमा यसको पर्यटन क्षेत्रलाई प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने विषय जुन जोड्नुभयो, म आफै पर्यटन व्यवसायी पनि हो, पर्यटन व्यवसायी भएको नाताले गर्दाखेरि नेपालमा अहिले मैले चाहिँ स्पिरिचुअल टुरिज्मको लागि धेरै काम गरेको छु, पिलग्रिमेज जुन हाम्रो नेपाल त धर्म संस्कृतिको धेरै ठुलो धनी देश हो र हाम्रोमा धेरै संस्कृतिहरू मनाइन्छ, धेरै चाडबाडहरू मनाइन्छ र धेरै यहाँ पशुपतिनाथ त्यस्तै चाहिँ शान्तिका प्रतीक बुद्ध जन्मेको देश होइन ओमकारभित्र ओमकार परिवारभित्रकै एउटा चाहिँ अङ्ग भएको हिसाबले गर्दाखेरि बुद्ध जन्मेको देश भएको नाताले गर्दा त्यस्तै पशुपतिनाथ ठुलो शक्तिपीठ एउटा शक्तिपीठहरू भएको देशहरू भएको कारणले गर्दा नेपालमा विभिन्न चाहिँ पशुपतिनाथ भनेर हामी नेपाललाई आराध्य देव भनेर मानिन्छ, त्यस्तो पशुपतिनाथको महत्त्व ठुलो छ। एउटा सानो एक मिनटमा मैले त्यो पशुपतिनाथको महत्त्वलाई के भन्न सकिनँ, तर के छ संसारका हिन्दू धर्मावलम्बीहरू ओमकार परिवार व्यक्तिहरू बुद्ध धर्मावलम्बीहरू जस्तै लुम्बिनीमा भिजिट गर्न चाहनुहुन्छ, हामी के गर्छौँ भने नेपालमा जस्तै पशुपतिनाथमा ठुलो शक्ति छ होइन, पशुपतिनाथमा ठुलो शक्ति छ, नेपाल भनेको एउटा देवभूमि हो, ऋषिहरूको भूमि हो, तपोभूमि हो, यहाँ तप गऱ्यो भने ध्यान गऱ्यो भने के हुन्छ भन्दाखेरि फल प्राप्त हुन्छ, तर यहाँ गरेको धन तप ध्यान अमेरिका अथवा अन्य पाश्चात्य देशहरूमा गएर ध्यान गऱ्यो भने तप गऱ्यो भने त्यहाँ चाहिँ फल प्राप्त नहुन सक्छ। त्यस कारणले गर्दा एकजना मैले विदेशी भेटेको छु, उहाँको जन्मतिथि अथवा जन्मोत्सवको दिन उहाँ नेपालमै आएर चाहिँ जन्मोत्सव मनाउनुहुन्छ, अष्टचिरञ्जीवीको पूजा गर्नुहुन्छ होइन, त्यस्तो खालको गतिविधि विदेशीहरूले पनि धेरै पछिल्लो समयमा नेपालमा छुट्टै ढङ्गबाट हेर्नुहुन्छ र हामीले के पनि गरेका छौँ भने अष्टचिरञ्जीवीको पूजा गराउँछौँ, विदेशीहरूलाई पनि हामी चाहिँ पशुपतिनाथमा ल्याएर चाहिँ पशुपतिनाथको चाहिँ शक्तिको बारेमा त्यहाँको चाहिँ बारेमा हामी जानकारी पनि गराउँछौँ, पशुपतिनाथको महत्त्वको बारेमा जानकारी गराउँछौँ र त्यहाँ धेरै लुकेका कुराहरू पनि धेरै छन्, पशुपतिनाथका गहिरा कुराहरू छन्, त्यस्तै बुद्ध जन्मको स्थान लुम्बिनी भयो होइन, त्यस्तै तपाईँको विभिन्न हाम्रा मुक्तिनाथ त्यस्तै धेरै चाहिँ हाम्रा धामहरू छन्, ती धामहरूका विभिन्न ठाउँमा विभिन्न शक्तिपीठहरू छन्, ती सबै शक्तिपीठहरूका विभिन्न महत्त्व छन्, ती महत्त्वलाई हामीले झल्काएर त्यो ठाउँमा गएर साधना गऱ्यो भने, त्यो ठाउँमा गएर ग्रह जप गऱ्यो भने, शान्ति गऱ्यो भने, शान्ति अनुष्ठान गऱ्यो भने, ग्रह पूजा गऱ्यो भने तपाईँलाई राम्रो हुन्छ भनेर शुद्धसँग शुद्ध ब्राह्मणहरू शुद्ध वाचन गर्ने ब्राह्मणलाई राखेर हामी मन्त्रोच्चारण गरेका शब्दहरू जुन रेमिडिजहरू जुन ट्रिटमेन्टहरू मन्त्रोच्चारणबाट हुने चाहिँ समस्या समाधानहरू ज्योतिषीय समस्या समाधानहरू नेपालमा मात्र गर्न सकिन्छ, नेपालको यो ठाउँमा गर्न सकिन्छ भने हामीले विभिन्न समयमा विदेशीहरू जस्तै भारतका हिन्दू धर्मावलम्बीहरू जस्तै एनआरआईहरू विदेश हिन्दू अथवा भारतका हिन्दूहरू विदेशमा बसेका हिन्दूहरू पनि बाहिरबाट पनि आउन सक्नुहुन्छ भने कतिपय अन्य धर्मावलम्बीहरूले पनि अहिले हाम्रो धर्म हिन्दू धर्म संस्कारहरूलाई अहङ्कार गरेर मन्त्र चान्टिङ गर्ने ध्यान गर्ने मेडिटेसन गर्ने योग गर्ने ती माध्यमबाट हामी चाहिँ नेपालको सांस्कृतिक
पर्यटनलाई हामीले प्रवर्धन गरिराखेका छौँ र विभिन्न समयमा मसँग त आफ्नो विभिन्न देशका विभिन्न सम्पर्कमा व्यक्तिहरू आएर नेपालमा हात हेर्ने, हस्तरेखाको चाहिँ पनि ज्ञान लिने, त्यस्तै ज्योतिषको ज्ञान लिने, चिना कुण्डलीहरू हेर्ने, भविष्यवाणी हेरोस्कोप्सहरू हेरेर जाने, मसँग एउटा यस्तो अनुभव पनि छ कि नेपालमा मैले विदेशीका पनि चिना हेर्ने गर्छु, उहाँहरूको हामीले ट्रिटमेन्टहरू विभिन्न ढङ्गबाट गराउँछु, कसैले चाहिँ अब हिन्दूका मन्त्रहरू होइन हिन्दू धर्म ग्रन्थका मन्त्रहरू च्यान्टिङ गरेर मन्त्र जप गरेर गर्नुहुन्छ भने, कसैले चाहिँ स्टोनहरूको प्रयोग गरेर होइन विभिन्न रत्नहरू प्रयोग गरेर विभिन्न कलर थेरापीबाट पनि चाहिँ विभिन्न चाहिँ के भन्छ रेमिडिजहरू ट्रिटमेन्टहरू गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले विभिन्न ढङ्गबाट नेपालमा चाहिँ सांस्कृतिक रूपबाट, ज्योतिषीय रूपबाट होइन त्यस्तै धार्मिक रूपबाट पनि नेपालमा विदेशीहरू धेरै ल्याउन सक्छौँ। यहाँ मात्र नेपाल यस्तो भूमि हो, ऋषिहरूले तपस्या गरेर पनि पूर्ण रूपमा प्राप्त गरेको शक्ति प्राप्त गरेको ठाउँ हो र त्यस्तै देवभूमि हो, देवताहरूको ठाउँ हो, देवताहरू जन्मेको ठाउँ हो। यहाँहरू गरे यहाँ नेपालमा गरेका कर्महरू पूर्ण रूपमा चाहिँ सफल हुन्छन् र एकमात्र सूर्योदयको देश भनेर नेपाललाई मान्न सकिन्छ। किन भन्दाखेरि सूर्योदय सुरुमा सबैभन्दा अग्लो चाहिँ सगरमाथा नेपालमा रहेको छ र सगरमाथा नेपालमा रहेको भनेको मतलब जुन हाम्रा वास्तुका हिसाबबाट पनि नेपाल एउटा चाहिँ के भन्दा उच्च लेभलमा छ होइन, त्यो उच्च लेभलमा भएको कारणले गर्दाखेरि त्यो शक्तिहरू जुन ब्रह्माण्डबाट आउने पोजिटिभ ऊर्जाहरू होइन औराहरू ती औराहरू नेपालमा मात्र धेरै प्राप्त गर्न सकिन्छ र नेपालमा गरेका कर्महरू जति पनि सफलतातिर लाग्न सकिन्छ भने बाहिर गरेका कर्महरूलाई त्यति त्यो परिणाममा त्यो चाहिँ रेसियोमा परिणाम प्राप्त गर्न सकिन्न भन्न चाहन्छु। र त्यस कारणले गर्दा हामी पर्यटन प्रबन्धनमा पनि ज्योतिषीय क्षेत्रले विभिन्न अन्तर्राष्ट्रिय सभा सम्मेलन पनि गर्छौँ जस्तै आगामी दिनमा हामीले नेपालमा अन्तर्राष्ट्रिय ज्योतिषीको सेवा सभा सम्मेलन गर्छौँ गर्ने प्लानमा पनि छौँ र विगतमा धेरै अन्तर्राष्ट्रिय सम्मेलन ज्योतिषी सम्मेलन गऱ्यौँ, त्यसमा हजारौँ ज्योतिषीहरू आउनुभयो, हजारौँ चाहिँ विद्वानहरू आउनुभयो। त्यसका कारणले गर्दाखेरि पर्यटन प्रवर्धन भयो, हामीले आगामी दिनमा पनि त्यस्ता खालको गर्ने कामहरूलाई हामीले सोचिरहेको पनि छौँ, प्लान पनि गरिरहेछौँ होइन। अब नेपालमा कहिले नेपालमा गरिरहेको हुन्छौँ नि, हामी नेपालबाट बाहिर पनि गरिरहेको हुन्छौँ होइन, विभिन्न देशहरूमा हाम्रा जुन यो सेक्टर भएको छ जुन जुन देशमा छ त्यो ठाउँमा पनि तत्त्व देशमा पनि हामीले अन्तर्राष्ट्रिय सेवा सम्मेलन गरिरहेको हुन्छौँ र विशेष गरी नेपाल नै हामीले बढी टार्गेट गरेर नेपालमा अन्तर्राष्ट्रिय सभा सेमिनारहरू ज्योतिषका क्षेत्रबाट, वास्तुका क्षेत्रबाट, धर्मशास्त्रका क्षेत्रबाट, पूर्वीय दर्शन समग्र पूर्वीय दर्शनको क्षेत्रबाट हामीले सभा सम्मेलन गरेर पनि हामी प्रवर्धन गरिराखेका पनि छौँ र ज्योतिषीय माध्यमबाट, धार्मिक माध्यमबाट, सांस्कृतिक माध्यमबाट होइन हाम्रो नेपालमा मनाइने धर्म संस्कृतिहरू धेरै छन् त होइन, विभिन्न चाहिँ सम्प्रदाय छ, विभिन्न सम्प्रदायको आफ्नो आफ्नो संस्कृति छ, ती संस्कृति पनि आफ्नो आफ्नो महत्त्व छन्, ती महत्त्वलाई नेपालमा मात्र हुन्छ भन्ने खालको विदेशीहरूले चाहिँ भान लिएर हामीले स्पिरिचुअल टुरिज्म पिलग्रिमेज टुरिज्महरू बढाउन पनि सकिन्छ र नेपालमा विशेष गरी सरकारले र विशेष गरी पर्यटन मन्त्रालय, संस्कृति मन्त्रालयले पनि अलिकति यसलाई फोकस गर्यो भने धेरै गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। यसमा हाम्रो ठुलो चाहिँ क्षेत्र छ नेपाल होइन, नेपालमा पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको लागि चाहिँ धेरै आयामहरू छन् र यो एउटा आयाम ज्योतिषीय सेक्टरलाई पनि आधार मानेर, पूर्वी दर्शनलाई पनि आधार मानेर हामीले गर्न सकिन्छ। र आज विशेष गरी हामी धर्मशास्त्रलाई मात्र आधार मानेका छौँ र आगामी दिनमा कुनै बेला भयो भने हामी ज्योतिषका क्षेत्रमा भएका कामहरू हामीले अहिलेसम्म के गऱ्यौँ भन्ने विषय पनि हामी जानकारी गराउँला। आज त छोटो रूपमा छोटो समयमा धेरै कुराहरू समेटेका छौँ र हामी हाम्रा मनाइने चाडबाडहरू, रीतिरिवाजहरू, संस्कृतिहरू, ती सबै संस्कृतिहरूलाई राम्रोसँग भड्काइलो रूपमा नभएर होइन हामीले संस्कृतिलाई हामीले फल कसरी प्राप्त हुन्छ, हामीले गरेका कर्महरूले त्यो फल प्राप्त हुने गरी गरौँ र यो जुन विकृति भनेको सबै क्षेत्रमा छ, यो विशेष गरी हाम्रो यो क्षेत्रमा विकृतिलाई सकेसम्म नभित्र्याउँ, हाम्रो हामीमा भएको गहनालाई, कस्तुरीलाई हामीले चिनौँ र यसलाई चाहिँ धेरै महत्त्व दिएर अगाडि बढाउँ, यो जुन ज्योतिष क्षेत्र छ, धर्मशास्त्र क्षेत्र छ, यो क्षेत्रलाई भनेर भन्न चाहन्छु। र म विशेष गरी अब आउने त लगत्तै अब चाहिँ विजयादशमी आउँदैछ, शिव दीपावली आउँदैछ, सबै नेपालका विशेष चाडबाडहरू अब आउँदैछन्, छठ होइन, नेपाल सम्मत लगायतका चाडहरू आउँदैछन्, ती सबै सम्पूर्ण चाडबाडमा
नेपाली हिन्दू धर्मावलम्बीहरू नेपालमा हुने विदेशमा हुने सम्पूर्ण धर्मावलम्बीहरूलाई म मेरो तर्फबाट र मेरो आबद्ध भएका संस्थाहरूको तर्फबाट सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगति होस् सबैको घरमा सुख शान्ति समृद्धि होस् भन्न चाहन्छु र मेरो चाहिँ सबैलाई शुभकामना हर्षोल्लाससहित दसैँ मनाउनु होला हामी फेरि पुनः भेट्ने पनि छौँ कुराकानी हामी फेरि पनि गर्नेछौँ भन्न चाहन्छु र यहाँहरूलाई दसैँको विशेष गरी शुभकामना दिँदै मेरो भनाइ अन्त गर्दछु।